सिनेमामा भएर म भएर कतै घुम्न जाँदैछु, के भन्छ अरे आयुष भाइको अब युएस जानलाई धेरै दिन पनि बाँकी छैन क्या। अहिले चाहिँ हामी डेम साइड आइसकेको छौँ पोखराको रे अन्त ठ्याक्कै आएको दामी ठुलो पऱ्यो टाइमिङमा हेर्छ। ल यता गाइजर हामी चाहिँ होटल होमल्यान्ड एन्ड रेस्टुरेन्ट दाइकोसमा आइसकेको छौँ। ल हामी चाहिँ एकछिन बसिरहेको थियौँ अनि अचानक यहाँ चाहिँ पानी पर्न सुरु भयो। भाइले चाहिँ अझै बबल टी लिएर आएको छैनन्। हामी चाहिँ यहाँ ओतिरहेको छौँ अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लेक साइडको माहौल चाहिँ लभबर्ड्सहरू। आज वेदरले घरबाट हिँड्ने बेलामा चर्को घाम लागिरहेको थियो, अहिले पानी पानी हो गया भइरहेछ। यहाँ चाहिँ मामा भन्छ बिच क्लास वर्ल्ड ब्याटल भइरहेको छ। यति बेला लाइट गयो थियो क्या ठ्याक्क गेम हुँदा हुँदै, फाइनल गेम हुँदा हुँदै, तर बवाल भयो थियो फाइनल गेम। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल, इट्स मी असिम थापा। र आजबाट लगायत 3-4 दिनको लागि चाहिँ एकदम स्पेसल भिडियो आउँदैछ, किनभने मामा भाइ र म भएर कतै घुम्न जाँदैछौँ, के भन्छ अरे आयुष भाइको अब युएस जानलाई धेरै दिन पनि बाँकी छैन क्या, त्यही भएर अब जानुभन्दा अगाडि चाहिँ एकचोटि घुमौँ भनेर चाहिँ हामी घुम्न जाँदैछौँ। आज सुरुमा चाहिँ हामी पोखरा गइन्छ अनि त्यसपछि कता कता गइन्छौँ भाइ गएपछि नै प्लान हुन्छ। त्यहीँनिर यतिभन्दा अब मामा र भाइ पनि उता पापाबाट हिँडिसकेको छन् कि, म चाहिँ यहाँ वालिङबाट चाहिँ जोइन हुन्छु। ल अब चाहिँ रेडी पनि हुँदैछु अनि सामानहरू पनि बिस्तारै प्याकिङ गर्नुपर्नेछ। त्यही नै अब एकैचोटि अहिले घरबाट निस्किने बेलामा चाहिँ भेट्नुपर्छ है त। ल त गाइजहरू, म चाहिँ घरबाट निस्किसकेको छु। आज त वेदर मिठो घाम चर्को लागिरहेछ। मामा र भाइ फेरि उता गलिङबाट नै आइसक्यो अरे, त्यही भएर म नि अब रक्कीमाथि घुम्टीमा जान्छु अनि मामा र भाइसँग वहीँ घुम्टीमा नै भेट हुन्छ। त्यही नै अब सिधै घुम्टी पुगेपछि भेट होला। ल त गाइजहरूले चाहिँ म माथि घुम्टीमा आइसकेको छु टक्कलाई। अब यो प्रतीक्षालयमा बसेर वेटिङ गर्नुपर्ने हुन्छ मामा र भाइको। आज घाम चाहिँ यस्तो चर्को लाग्छ, कसम भनेको त हिजोसम्म डेन्जर पानी परेर त खेतमा जाँदा, आज अब घुम्न जान भनेर निस्केपछि यस्तो छ वेदर यार। ल अब अहिले एकचोटि मामा र भाइ आएपछि भेटौँला। एकछिनको पर्खाएपछि गाडी आइसकेछ केटाहरू चाहिँ, त्यही गाडीमा चाहिँ अब सर र हामी पोखरातर्फ लागिन्छ है त। ल अब चाहिँ हामी लागेको है त, दुईजना चाहिँ यता बसिरहेछन्। अहिले चाहिँ हामी हेलोमा आइसकेको छौँ, मामा भन्छ त्यहाँ बसिरहेछ नि, म चाहिँ बसिरहेको छु। हाम्रो यात्रा पोखराको कन्टिन्यू भइरहेछ है। अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेछ। ल अहिले चाहिँ हामी भालु पहाड स्याङ्जा, अब यहाँ चाहिँ खाजा साजा खाएर निस्किनुपर्ने हुन्छ। यता फेरि चर्कै घाम लागिरहेछ त, अघि फेरि पानी पर्ला जस्तो भइरहेको थियो। हाम्रो विदेशी भाइ यहाँ छन्, मामा चाहिँ टोइलेट गएको छ। हामीले चाहिँ यहाँ भालु पहाडमा चुकाउने टेस्ट गर्दै समोसा नै आउँदैछ। चुकाउने नि चुकाउने समोसा। ल अब चाहिँ हामी लाग्दैछ पोखरातिर। ल त गाजुहरूले चाहिँ हामी बिरौटा झरिसकेको छौँ। हामी अगाडि चाहिँ यो थियो, यहाँ पाठा निकाल्दै रहेछ। र हामी चाहिँ अब मामा भन्छ भएर हामी टक्क यताबाट हिँड्दै हिँड्दै गइन्छ। टक्क ड्याम साइड हुँदै माछा मारेको रहेछ भने माछा मारेको देखाउँदै गइन्छ है। र अहिले चाहिँ हामी ड्याम साइड आइसकेको छौँ पोखराको रे अन्त। यहाँनिर माछा साछा मार्ने मान्छेहरू थुप्रै हुँदै थियो र अहिले त सुनसान नै रहेछ, अलि अगाडिपट्टि छ होला। ठ्याक्कै आएको दामी ठुलो पऱ्यो, टाइमिङमा हेर्छ। पहिलाचोटि आउँदा नि यहाँनिर ठ्याक्कै फुस्के थियो, अहिले पनि ठ्याक्कै फुस्के यार है, क्या ठुलो माछा यार, ब्याड लक। ल लाग्यो अब चाहिँ हामी स्ट्रिट नम्बर 9 विकास दाईको होटलतर्फ। अब होटलतिरै पुग्ने बेला भेट्नुपर्छ स्ट्रिट नम्बर 9 पुगेपछि।
लै त गाइस हामी चाहिँ एकछिनको यात्रापछि स्ट्रिट नम्बर 9 मा आइसक्यौँ. अब चाहिँ यहाँबाट हामी सरभित्र छिरिन्छ अनि ताईको होटल पुगेपछि भेटौँला. लै त गाइस हामी चाहिँ होटल होमल्यान्ड एन्ड रेस्टुरेन्ट दाइकोसमा आइसकेको छौँ. अहिले त यो पनि हाल्नु भएको रहेछ यार, पहिला आउँदा चाहिँ थिएन. आज हामी बस्ने होटल चाहिँ यही नै हो, यही हो कि यही हो. अन्त डेन्जर चेन्ज भयो रहेछ यार पहिला भन्नु. सही सही. ल हामी चाहिँ ग्राउन्ड फ्लोरमै बसिने भयो, दुईजना चाहिँ त्यही रुममा छन्. म चाहिँ यसो बाहिर निस्केँ त दाइसँग कुरा गर्नु. एउटाहरू चाहिँ यहाँभित्र मस्तले आराम गरिरहेछ नि दुईजनै. ल त गाइजर अब चाहिँ हामी लेकतिर जान लागेको, दुईजना रेडी हुँदैछन्, म त रेडी भइसकेँ, अब चल्दैछ. ल अब चाहिँ हामी लाग्दैको, ल अहिले पछि आइन्छ यहाँ चाहिँ. ल त गाइजर हामी चाहिँ लगभग लेकको नजिक आइसकेको छौँ. यो चाहिँ यहाँ ग्राउन्ड छ है, अलिकति देखेन हौ अगाडि चाहिँ अब लेकको स्ट्रिट छ त्यहाँनिर. अब रातिमा रमाइलो हुँदै कुरा, अब हेरौँ. भाइ चाहिँ नौलो छ नि, भाइलाई चाहिँ सफर डुलाउनु पर्ने हुन्छ. आज चाहिँ बोटिङ सोटिङ गरिन्न होला सायद, भोलि गरिन्छ. आजको भ्लग चाहिँ यसो अलिअलि इन्फर्मेसन मात्रै, कहाँ कहाँ गइन्छ के हुन्छ भन्ने मात्रै. त्यस लेकमा चाहिँ मान्छेको कमी चाहिँ कहिल्यै हुँदैन है. भोलि चाहिँ त्यो पारेको मन्दिर पनि गइन्छ टक्क बोटिङमा. आज चाहिँ यसो अलिअलि घुमफिर मात्र हुन्छ. अहिले चाहिँ हामी यतापट्टि स्ट्रिटमा आइसकेको छौँ. यहाँनिर बोटहरू देख्न सक्नुहुन्छ फेवा तालमा. लभली छ है लभली. मामाभन्दा चाहिँ उता अगाडि गइसक्यो. बोटिङ चाहिँ हामीले भोलि गरिन्छ, आज गरिएन. ल हामी चाहिँ एकछिन बसिरहेको थियौँ अनि अचानक यहाँ चाहिँ पानी पर्न सुरु भयो. अहिले त्यस्तो साह्रो ठुलो चाहिँ परेको छैन, उताबाट चाहिँ ठुलो परिरहेको छ. अब चाहिँ हामी एकछिन बसेर यहाँबाट निस्किन्छौँ, कता जान्छौँ थाहा छैन. गाइजहरू चाहिँ यहाँ छन् र अब चाहिँ हामी एकछिन बसेर यो के भन्छ स्ट्रिटमा चाहिँ हिँड्दै अब कहाँ गइन्छ थाहा छैन. एक राउन्ड हानिन्छ, अब कहाँ गएर भिडियो बन्छ थाहा छैन. ल आयुष भाइ चाहिँ बबल टी लिन गएको छ, हामी चाहिँ एकछिन बसिन्छ. मिठो हावा लगाइरहेछ यार, पानी प्लस हावाखुरी. भाइले चाहिँ अझै बबल टी लिएर आएको छैनन्, हामी चाहिँ यहाँ ओतिरहेको छौँ. अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लेक साइडको माहौल चाहिँ. लबर्ड्सहरू पानी चाहिँ मजाले पऱ्यो है गाइजहरू. कुन फ्लेभर हो यो? कति हाँदा नि त्यो छैन त, दाना दाना छैन त. फड्यार रहेछ भन्दै थियो यो. अब चाहिँ हामी अझै हिँड्दैछौँ, गन्तव्य थाहा छैन, डुल्ली मात्र काम भइरहेछ. के भन्यो भने मैले बुझेन. अहिले चाहिँ हामी थोरै यता आइसकेको छौँ, सब यहाँ पानीबाट उत्रिँदैछ. चिसोमा तातो तातो चिया खानुपर्छ अब चाहिँ. ल अब चाहिँ हामी यहाँबाट निस्केको, फेरि पानी चाहिँ हल्का बिसाको अवस्था छ, तर एकदम टोटल्ली चाहिँ बिसा छैन. अब यही सिमसिम परेको बेलामा चाहिँ हामी फाँडी हान्नुपर्छ. आज वेदरले घरबाट हिँड्ने बेलामा चर्को घाम लगाइरहेको थियो, अहिले पानी पानी हो गया भइरहेछ. ल गाइजहरू हामी चाहिँ अझै स्ट्रिटमै छौँ, यसो पानी बिसायो भनेर निस्केको. फेरि ठुलो पानी परेर हामी चाहिँ ओत्तिँदैछौँ. तर लेकको हालत चाहिँ यस्तो छ पुरै. ल अब चाहिँ हामी फेरि यहाँबाट निस्केको, पानी हल्का बिसाको अवस्था छ. अब यति बेला फाँडी हाल्नुपर्छ, अब कहाँ गरी भिडियो बन्छ थाहा छैन गाइज. ल गाइजहरू अब यसो हल्का खाजा पानी गर्नुपर्ने हुन्छ. आयुषलाई फेरि नान रोटी बवाल मनपर्छ नि त, ठक्कै नान पाउँदो रहेछ. अब यहीँ चल्दैछ हामी चाहिँ. ल यहाँ चाहिँ मेनु पनि आइरहेछ, के खाने टक्क. नान रोटी चाहिँ मिस हुनु भएन होइन आयुष? आयुषको फेब. यहाँ चाहिँ ग्राउन्ड मिठो छ, अघि देखाउनु मिल्दै थिएन, अहिले यहाँबाट छ्याक्क देखिरहेको छ यो लेक साइडको ग्राउन्ड. ल
नान रोटी नरहेछ चपाती गाइज भनेको नआइसकेको छ आयुष र एन्जिलाको फेभरेट होइन एन्जिलाको चाहिँ फेभरेट यो के पनिर चाहिँ ल सुरु भयो है त अब टक्क खाजा खानु ल मोमो पनि आइसकेको छ हामीले चाहिँ धेरै खाजा खाइँदैन किनभने अहिले एकछिनमा होटेलमा गएर खाना पनि खानुपर्ने छ अब खाजा पनि सक्यो अब चाहिँ हामी रुमतर्फ लागिन्छ अनि अहिले यसो मुड चल्यो भने नाइटमा सर र यतापट्टि आइयो भने चाहिँ त्यति बेला भिडियो भन्छ अब यहाँबाट हामी निस्किन्छौँ र अब चाहिँ हामी रुमतर्फ लागेको खाजा त खाइयो तर यहाँ त्यहाँनिर भन्न चाहिँ मन लागेन सिमिटो चाहिँ थिएन यार तुर्न चाहिँ तुरियो त्यही अहिले चाहिँ हल्का सिमसिम पानी त परिरहेको छ अब रुम चाहिँ हाम्रो स्ट्रिट नम्बर 9 भित्र छ नि त अब उतै रुमतिर गएपछि भेट होला ल हामी चाहिँ घुमिफिरी फेरि होटेल होमल्यान्डमा आइसकेको छौँ ल अब चाहिँ हामी यहाँ चट्टो लगाएर एकछिन आराम गर्नुपर्ने हुन्छ अनि अब अहिले पछि भेट होला कति बेला भन्दा खाना खाने बेला मात्रै होला नि होइन त्यसपछि नाइट मोड हेर्न निस्किनु पर्छ है सकेसम्म त गाइजर हामी चाहिँ एउटा रुममा एकछिन आराम गरिदियो अनि अहिले चाहिँ यतापट्टि ठ्याक्क होटेल होमल्यान्डको यता साइडमा नयाँ बनेको रहेछ पहिला आउँदा थिएन दामी रहेछ अनि यहाँनिर चाहिँ भाइ र म बसिरहेको मामा चाहिँ भित्र रुममै छ अब भाइको पनि धेरै छुट्टी छैन अब 10-12 मात्र बाँकी छ युएस जानको लागि त्यही भएर यसो बचेको दिनमा चाहिँ घुम्न जाने भनेर चाहिँ हामी अचानक आएको अनि आज चाहिँ बोटिङ गरिएन भोलि बोटिङ सोटिङ चाहिँ भोलि गरिन्छ अनि त्यसपछि कहाँ गइन्छ भोलिको भिडियोमा थाहा हुन्छ अहिले चाहिँ अलिकति भन्दा राखिदिन्छु अब अहिले पछि अब खानासाना खाने बेलामा भेट्नुपर्छ अब यहाँ चाहिँ मामा भन्छ बिच क्लास रोयल ब्याटल भइरहेको छ अब चाहिँ केही बेरमा खाना पनि खाने टाइम हुन्छ अब चाहिँ हामी खाना खाने बेला भेट्नुपर्छ मैले अघि नै चाहिँ खाना खाने बेलामा भेट होला भनेको थिएँ अनि अब अलिकति अघिल्ला नै भएको छ कसले जित्यो त आयुष हार्यो ए अघि कम्पिटिसन खेल्दो रहेछ अब यिनीहरू दुइटा बिच ल ब्याटल हुँदो रहेछ म यहाँ भिडियो गराउँछु है ल छिटो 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 त्यो अब हेर त्यो उहाँलाई लिएर आयो होला नि यहाँनिर ब्याटल बिगिन भइसकेको छ ब्याटल सुरु म नि कति भयो मैले त जान्दिनँ यार ओ शिट कति कति मिनटको हुन्छ अरे यो गेम 2.5 मिनट लगभग 3 मिनटको हुँदो रहेछ यो चाहिँ अब धेरै लङ हुन्छ अनि टक्क लाग्छ कसले जित्यो त्यो मात्र देखाउँछु मैले ल यहाँ दुईजना बिच घमासान ब्याटल भइरहेको छ अब 25 सेकेन्ड लेफ्ट 23 कसले जित्ला त यहाँ आयुष भर्सेस रक्समोन बिच भइरहेको यो क्लास रोयल ब्याटलमा चाहिँ 12, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 के हो टाइम फेरि थपियो थपिन्छ अझै हो र अनि कति बेला त्यो सबै डिस्ट्रोय नहुँदासम्म सकिन्न ए ल अझै नसक्यो रहेछ यार यो लङ हुँदो रहेछ म अहिले एकछिनमा देखाउँछु अब दुबै गेममा बिजी छौँ हरे हौ अब चाहिँ हामी खाना खाने बेलामा भेट्नुपर्छ होइन फर्स्ट एउटा गेम अलि लङ हुँदो रहेछ मामा जित अब गेम तिमीले जित्दैऊ न म भिडियोमा चाहिँ हाल्दिनँ अब हामी सट्ट खाना खाने बेलामा भेट्नुपर्छ ल गाइजर अब चाहिँ हामी खाना खान चल्दैछ ल हाम्रो खाना पनि आइसकेको छ आज चाहिँ टोटल्ली भेजिटेरियन है त अब खाना खाएर सकेपछि भेट्नुपर्छ गाइजर ल यहाँनिर चाहिँ खाना खाँदै झिलमा यहाँ आफ्नै युट्युबको भिडियो हेर्दै खाना खानुपर्ने हुन्छ
खान चाहिँ सकेको छैन. छिटो सर्च गर न यहाँ. पेनल्टी मिस हान्ने रे. यति बेला लाइट गएको थियो क्या ठ्याक्क गेम हुँदा हुँदै, फाइनल गेम हुँदा हुँदै. तर बवाल भएको थियो रे फाइनल गेम. दुई दुई भएर पेनल्टीमा मिठो गएको थियो गेम. ल त गाइजहरू टन्न खाना खाइयो अनि अहिले चाहिँ रुममा आएको. अनि के भन्छ अरे बाहिर अब लेकतिर जाने भनेको मामफुले पानी फेरि मिठो परिरहेछ. सायद अब गइँदैन होला, भोलि गइन्छ अब लेकतिर चाहिँ. आजलाई चाहिँ यति नै भयो ब्लग. र यति भन्दै आजको ब्लग सक्यो डे फर्स्ट. भोलिबाट बल्ल आउँछ बवाल बवाल घुमेको. यति भन्दै आजको ब्लग सकियो. अब हाम्रो भेट अर्को ब्लगमा हुन्छ है त.